जन्ममिति विक्रमी सम्बत 2008 11 महिना 11 गते, जन्मस्थान इवा 2 13 थुम, स्थायी ठेगाना दमक नगरपालिका 10 झापा, बाबुको नाम मोहन प्रसाद ओली, आमाको नाम स्वर्गीय मधु ओली, श्रीमतीको नाम राधिका साक्य ओली, पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी एमाले, राजनीतिको सुरुवात भएको वर्ष विक्रमी सम्बत 2025 साल, राजनीतिक यात्रा 6 वर्ष भूमिगत वर्ष र 14 वर्ष बन्दी जीवन, कृति र प्रकाशन, जबज र पार्टीभित्रको लोकतान्त्रिकरण। हामी कुरा गर्दैछौँ जननायक राजनेता केपी शर्मा ओलीको बारेमा। आउनुहोस् भिडियो सुरु गरौँ। स्वदेश तथा विदेशमा थुप्रै भ्रमण गर्नु भइसकेका, नेपालको 75 वटै जिल्ला घुमिसक्नुभएका, विदेशमा पनि चीन, भारत, बङ्गलादेश, भुटान, श्रीलङ्का, जापान, सिङ्गापुर, भियतनाम, अस्ट्रेलिया, अमेरिका, बेलायत, जर्मनी, फ्रान्स, रसिया, स्वीडेन, फिलिपिन्स, कजाकिस्तान, पेरू, मेक्सिको, पोर्चुगल, स्पेन, कतार, मलेसिया, क्युबा, युक्रेन, नेदरल्यान्ड, बेल्जियम, साइप्रस, बेलारुस आदि। उहाँको राजनीतिक यात्राको कुरा गर्ने हो भने 2023 सालमा मार्क्सवादी अध्ययन दलमा संगठित भई प्रशिक्षण प्राप्त गर्नुभयो। त्यसपछि 2025 सालबाट तत्कालीन नेपाल कम्युनिस्ट पार्टी सम्बद्ध विद्यार्थी फाटको फ्याक्सन कमिटीमा आबद्ध भई नेतृत्व गर्नुभयो। 2026 सालमा नेपाल कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गर्नुभयो। 2026 सालमा तत्कालीन नेपाल कम्युनिस्ट पार्टीको उपसचिवको जिम्मेवारी वहन गर्नुभयो। 2027 वैशाखमा तत्कालीन नेपाल कम्युनिस्ट पार्टी र पूर्व कोशी प्रान्तीय कमिटीसँग एकीकरण गर्नुभयो। 2028 साल वैशाखमा तत्कालीन पूर्व कोशी प्रान्तीय कमिटीबाट नेपाल कम्युनिस्ट पार्टी अलग भएको थियो। त्यतिखेर 2028 सालमा तत्कालीन नेपाल कम्युनिस्ट पार्टी झापा आन्दोलन कमिटीको प्रमुखका रूपमा जिम्मेवारी वहन गर्नुभयो। उहाँको जेल जीवनको बारेमा पनि कुरा गर्दा, पहिलो पटक 2027 फागुन 16 गते आइतबार झापाबाट गिरफ्तार हुनुभयो र पहिलो गिरफ्तार झापा पुलिसको थानामा भयो। 2027 र 2030 का बाँचमा पटक पटक गरी 10 पटक बढी गिरफ्तारी उहाँको भयो। जेल यात्राको 14 वर्षे अध्यायको कुरा गर्ने हो भने 2030 असोज 23 गतेबाट जेल जीवन प्रारम्भ गर्नुभयो। पहिलो भोगाई रोहतक गौर जेल गौर थाना 2 दिनको मात्र, त्यसपछि बिरगन्ज थाना बिरगन्ज जेलमा चालान। 2030 मङ्सिर 8 गते भद्रगोल जेल काठमाडौँबाट चालान। 3 दिनपछि 11 गते सेन्ट्रल जेल गोलघरबाट चालान। 2030 मङ्सिर 11 देखि 2032 वैशाख 16 सेन्ट्रल जेल गोलघरमा र त्यसपछि गोलघर बाहिर। 2033 साउनमा नखु जेल चलान। त्यसपछि 2033 मङ्सिरमा केन्द्रीय कारागार गोलघरमै। 2036 जेठमा गोलघर बाहिर। 2037 चैत्रमा पुनः नखु जेल चलान। 2038 माघ 3मा पोखरा जेल चलान। 2042 कार्तिकमा स्याङ्जा जेल चलान। 2043 मङ्सिर 8मा हनुमान ढोका जेल चलान। 2043 माघ 12मा भद्रगोल जेल चलान। 2044 असार 11मा भद्रगोल जेलबाट रिहा। तत्कालीन राजा ज्ञानेन्द्रले चालेको 2058 माघ 18 को कुसँगै नजरबन्दी हुनुभयो। जेल मुक्त भएपछि राजनीतिक जिम्मेवारी वहन पनि गर्नुभयो। 2044 पुस 2 गतेबाट धादिङको स्यादुलमा बसेको तत्कालीन नेकपा एमालेको बैठकबाट केन्द्रीय कमिटी सदस्यको जिम्मेवारी पाउनुभयो र 2046मा तत्कालीन नेकपा माले लुम्बिनी अञ्चल प्रमुखको जिम्मेवारी वहन गर्नुभयो। 2047 जेठ 1 गते तत्कालीन प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घ नेपालको संस्थापक अध्यक्ष हुनुभयो। 2048 देखि 2071 असार मसान्तसम्म नेकपा एमाले स्थायी कमिटी सदस्य हुनुभयो। उहाँको जीवनमा राज्य तहमा वहन गरिएका विभिन्न समयमा विभिन्न जिम्मेवारी पनि आइपरे र उहाँले त्यसलाई पनि वहन गर्नुभयो। जस्तै 2048मा सम्पन्न आम निर्वाचनमा झापा क्षेत्र नम्बर 6बाट प्रतिनिधि सभा सदस्यका रूपमा निर्वाचित पनि हुनुभयो। त्यसपछि 2051मा सम्पन्न मध्यावधि निर्वाचनमा झापा क्षेत्र नम्बर 6बाट प्रतिनिधि सभा सदस्यका रूपमा निर्वाचित हुनुभयो। त्यसपछि 2051 मङ्सिर 14 गते
गठित नेपालको पहिलो कम्युनिस्ट सरकारमा गृहमन्त्रीको जिम्मेवारी वहन गर्नुभयो। 2056मा सम्पन्न आम निर्वाचनमा झापा क्षेत्र नम्बर 2 र 6 प्रतिनिधि सभा सदस्यका रूपमा निर्वाचित साथै नेकपा एमाले दलको उपनेता चयन हुनुभयो। 2063 जेठमा गठित मन्त्री परिषदमा उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्रीका रूपमा जिम्मेवारी वहन गर्नुभयो। 2070 मङ्सिरमा सम्पन्न संविधान सभा निर्वाचनमा झापा क्षेत्र नम्बर 7 संविधान सभा सदस्यका रूपमा निर्वाचित हुनुभयो। विभिन्न समयमा वा विभिन्न समयका आन्दोलन र विचारधारा निर्माणमा उहाँले खेलिएका महत्त्वपूर्ण भूमिकाहरू। 2027 सालको झापा विद्रोहमा तत्कालीन नेपाल कम्युनिस्ट पार्टीभित्र हतियारबद्ध सङ्घर्ष गर्ने वा शान्तिपूर्ण सङ्घर्ष गर्ने भन्ने सवालको बहसमा उहाँले शान्तिपूर्ण सङ्घर्षको माध्यमबाट नै परिवर्तन गर्न सकिन्छ भन्ने वैचारिक अडान राखेको फरक मत राखेरै पनि पार्टीको निर्णय शिरोधार्य गरी शस्त्र सङ्घर्षमा होमिएको। 2030 सालदेखि 2044 सालको जेल जीवनको लामो अन्तरालमा विभिन्न माध्यमद्वारा पार्टी जीवन सञ्चालन र सङ्घर्षका कार्यक्रम उहाँले लिखित पत्रका माध्यमद्वारा सुझावहरू पठाएको हाल समयक्रमसँगै ती सुझावहरूले दूरगामी प्रभाव पार्दै आएको पुष्टि भएको छ। 2046 सालमा सम्पन्न जनआन्दोलनमा संयुक्त वाम मोर्चाका तर्फबाट लुम्बिनी अञ्चलको मोर्चा सम्हालेको, त्यसै गरी 2048 सालमा सम्पन्न नेकपा एमालेको 5 राष्ट्रिय महाधिवेशनबाट पारित जनताको बहुदलीय जनवादी कार्यक्रम निर्माणका सिलसिलामा कमरेड मदन भण्डारीलाई सो कार्यक्रम तयार गर्न अहम भूमिका निर्वाह गरेको, 2058 सालमा भएको नेकपा एमालेको 7 राष्ट्रिय महाधिवेशनमा कम्युनिस्ट पार्टीको लोकतान्त्रिकरणका सवालमा उहाँले प्रस्तुत गरेको वैचारिक कार्यक्रम प्रस्ताव आज आएर नेपालका सबै कम्युनिस्ट तथा अन्य प्रजातान्त्रिक पार्टीहरूले समेत मूल नीतिका रूपमा अवलम्बन गरेको अवस्था छ।